मान्छे भएन रहेछ है, कुल्ली कुल्ली चाहियो त्यो माइकलाई त्यस्तो एउटा बगर मन गरे क्या त्यो आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यो विशाल आम सभाले यो क्षेत्रमा नेपाली काङ्ग्रेसको आधिकारिक उम्मेद्वार मेरो विजय भएको प्रमाणित भएको छ, यसमा म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म यो पनि भन्न चाहन्छु कि म जागिर खानको लागि सांसदको उम्मेद्वार भएको होइन। तपाईँ यहाँ बसेका दाजुभाइ दिदीबहिनीहरू जसले 10 वर्षको मेरो अनुपस्थितिमा पार्टीमा होस् या विकासका काममा जुन ठगिएको महसुस गर्नुभयो त्यसको सामा ब्याज समेत फिर्ता गर्नको लागि मैले उम्मेदवारी दिएको हुँ। दाजुभाइ दिदीबहिनीहरू, मैले बारम्बार भनेको थिएँ, नेपाली काङ्ग्रेसको जनलहर, नेपाली काङ्ग्रेसको जनमत आज कतातिर छ त्यतातिर नहेरिकन आफूले ढिपी मात्र गर्यो भने त्यसको परिणाम राम्रो हुँदैन। म आजको यो यस अवसरमा म तथाकथित नेपाली काङ्ग्रेसबाट टिकट लिएर आएको भनिएका उम्मेदवार रामचन्द्र पौडेललाई म भन्न चाहन्छु, यदि तपाईँको काङ्ग्रेस ध्वस्त पार्ने नियत छैन भने, यदि तपाईँलाई काङ्ग्रेसप्रति माया छ भने अझै पनि समय छ, दरखास्त नहाल्नुहोस्, दरखास्त हाले पनि झिक्नुहोस्, तपाईँको पनि कल्याण हुन्छ, काङ्ग्रेसको पनि कल्याण हुन्छ। त्यसैले अब ढिपी गरेर आजको यो जुलुसले, आजको यो उपस्थितिले प्रमाणित गरेको छ नेपाली काङ्ग्रेस कतातिर छ। तपाईँलाई लाग्ला मैले सुनेको छु अन्तिम समयमा पैसा बाँडेर डर धम्की देखाएर भोट जित्छु भन्ने तपाईँको चाहना सम्बन्धी मैले सुनेको छु। तपाईँको घरमा थुपारेका पैसाहरू जसरी भारतमा आइसी समाप्त भयो, त्यस्तै तपाईँका पैसा हाम्रा साथीहरूले छिया छिया पारिदिनेछन्। त्यसको तुलनामा, त्यसको बदलामा हाम्रो साथीहरू जानुहुने छैन। र यो निर्वाचन व्यक्तिको कुरा होइन, यो पद्धतिको कुरा हो। आज काङ्ग्रेस कहाँ गएको छ? आज नेपाली काङ्ग्रेसमा टिकट बाँड्न पैसाले बेच्ने, आफ्ना नातावाद, परिवारवाद, गुटवाद आधारमा टिकट दिएर काङ्ग्रेसलाई कहाँ पुर्याउन खोजिएको छ? त्यसैको विरोधमा, त्यो प्रवृत्तिको विरोधमा मैले आफ्नो उम्मेदवारी दिएको हुँ। दाजुभाइ दिदीबहिनीहरू, म यहाँ भन्न चाहन्छु, तपाईँहरूलाई निर्धक्क भएर भन्नुहोला, काङ्ग्रेसको आधिकारिक उम्मेदवार गोविन्दराज जोशी हो। 14 जनाको संसदीय बोर्ड बन्नुपर्नेमा जालझेल गर्नको लागि
25 जना बनाइएको संसदीय बोर्ड अवैधानिक र जनताको भावना विपरीत छ। त्यसले गरेको निर्णयको आधारमा आउने तपाईलाई जनतासँग भोट माग्ने अधिकार छैन। तपाईहरुको गाउँमा नेपाली कांग्रेसको नाउँमा अरु कोही बागी विद्रोही उम्मेदवारहरु जो मेरो विपक्षमा हालेर आउने छन् उनीहरुलाई भन्दिनु होला, यस पटक तपाई भोट माग्न नआउनुस्, हामीले निर्णय गरिसकेका छौँ भनेर तपाईले भन्दिनु होला। र तपाईलाई म यो पनि भन्न चाहन्छु, म गोविन्दराज जोशी जसले 25 सालदेखि यो जिल्लामा कांग्रेसको संगठन गर्दै आएको छ, आज म चुनाव लडेको छु, मलाई परिचय गराउनको लागि कुनै चुनाव चिन्हको आवश्यकता पर्दैन। आज गोर्खामा कांग्रेसको चारतारे झण्डा र आँखा चिन्ह लिएर गोर्खामा रुखमा भोट हाल्दाखेरि कारवाही हुन्छ भन्ने यहाँहरूलाई, हेटौडामा कमल थापालाई बोकेर हिँड्ने उहाँहरूलाई, सिन्धुपाल्चोकमा पशुपति समिति प्रश्नहरू उठ्छन्, मैले धेरै प्रश्नहरूको उत्तर मेरो घोषणा पत्रमा म किन उम्मेदवारी भए भनेर दिएको छु, त्यो लिएर जानु होला, त्यो पढ्नु होला, म आउँदा त्यो बारेमा छलफल गर्नु होला। तर म एउटा कुरा के भन्न चाहन्छु भने, चाहे नेपाली काङ्ग्रेसका साथीहरू हुन् या नेकपा एमालेका या नेकपा माओवादीका या राष्ट्रिय प्रजातन्त्र पार्टीका, म प्रवृत्तिको विरुद्ध लडेको हुँ, व्यक्तिको विरुद्ध लडेको होइन, मेरो कसैसित दुश्मनी छैन। मैले यो जिल्लाको विकासको लागि मैले काम गर्न खोजेको हुँदा म समग्र साथीहरूलाई जसले आज मलाई भेटमा सहयोग गर्ने वचनबद्धता बारम्बार दिनुभएको छ, म सम्पूर्ण साथीहरूलाई पनि यो प्रवृत्तिलाई जिताउने कि हराउने गम्भीरतापूर्वक सोच्नु होला। कतै तपाईहरूलाई लाग्ला काङ्ग्रेसमा दुईटा उम्मेदवार भए हामी जित्छौँ भनेर सोच्नुभयो भने त्यसको परिणाम चाहे जस्तो नआउन पनि सक्छ। यस विषयमा म नेकपा एमालेका नेताहरू, नेकपा माओवादीका नेताहरू, राप्रपाका नेताहरू, मारेका नेताहरू, नयाँ शक्तिको नेताहरूलाई म आग्रह गर्न चाहन्छु, तनहुँमा यदि यस पटक यो प्रवृत्तिको पराजय गर्न खोजियो सकियो भने नेपालको राजनीति सङ्घिएर जानेछ। म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, वास्तवमा आज नेपाली काङ्ग्रेसभित्रै अहिले मैले सुने सक्कली काङ्ग्रेस, वास्तवमा आजको लडाई सक्कली काङ्ग्रेस र नक्कली काङ्ग्रेसको बिच हो। यो चुनावमा सक्कली काङ्ग्रेस जित्छ भन्ने म विश्वासी हुन्छ। यो कायो चुनाव ल्याइके र ब्याइकेको बिचको हो। मसँग लड्न आउने मान्छे वामपन्थी विचारधारा भएर आएको हुनाले उनको रगतमा प्रजातन्त्र छैन, काङ्ग्रेस छैन, त्यसैले आज सत्ताको लागि मोबिलिटी गरेका छन्। त्यसैले यो बेलामा हामीले गम्भीरतापूर्वक सोचौँ र म तपाईँहरूलाई हेर्नुहोस्, मैले 25 सालदेखि यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई मैले सहयोग गर्दै आएको छु, म आजको दिनमा मेरो लागि होइन तपाईँहरूको लागि मैले सहयोगको अपेक्षा गरेको छु। यो पटक सहयोग गर्नुहोस्, यो पटक यो प्रवृत्तिलाई पराजय गराउनुहोस्, यो विजय मेरो होइन तपाईँहरूको हुनेछ, यो विजय नेपाली जनताको हुनेछ, तनहुँका जनताको हुनेछ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, आज यस्तो मुङ्सिरको बेलामा पनि यत्रो उत्साहपूर्वक तपाईँहरू यहाँ आउनुभयो, तपाईँहरूले म हार्दिक आभार, हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। चुनावको बेला म सबै गाउँमा जाने मेरो इच्छा हुँदाहुँदै पनि मेरो स्वास्थ्यको कारणले पनि म प्रत्येक गाउँमा पुग्न नसकौँला, प्रत्येक दिदीबहिनी दाजुभाइहरूलाई मैले भेट्न नसकौँला, तर तपाईँहरूले मेरो प्रतिनिधि भएर त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई भन्नु होला, तपाईँहरूले बोलेको कुरा मैले बोलेको होइन, म कहिले भन्ने छैन, म झुट्टा बोल्ने मानिसहरूसँग तपाईँहरू मेरो प्रतिनिधि हो, दाजुभाइ दिदीबहिनीहरू मेरो हकमा मेरो पक्षमा तपाईँहरूले गाउँमा प्रचार प्रसार गर्नुहोला। म सधैँ म यो 1.5 महिनामा यहीँ दमोलीमै रहन्छु,
भोलि पनि यो डेढ़ महीना पछि पनि म तपाईहरुको गाउँ गाउँमा फेरि आउँछु त्यो बेला बाकी कुराहरु गरौँला आज मलाई उत्साह दिएर वास्तवमा म अहिले उठेको यही तपाईहरुको माया ममतालाई छोड्न नसकेर हो 10 वर्ष तपाईहरु ठगिनु भयो 10 वर्ष तपाईहरु झुक्किनु भयो 10 वर्ष तपाईहरु अपमानित हुनुभयो त्यो तपाईहरुको माया त्यो तपाईहरुको ममतालाई मैले छोड्न नसकेर म आज उम्मेदवार भएको छु तपाईहरुले पनि यसलाई बुझेर म पनि मान्छे हुँ मेरा पनि केही कमी कमजोरीहरु होलान मेरा पनि गल्तीहरु होलान तपाईहरुले मलाई भन्दिनु भयो भने म सहर्ष स्वीकार गर्न तयार छु तर मेरो पक्षमा लागेका तमाम दाजुभाइ दिदीबहिनीहरुले अब एक महिना प्रत्येक दिन दुई चार पांच भोट बढाउने काम गर्नु होला जीत मेरो होइन जीत तपाईहरुको हुनेछ जीत मेरो होइन जीत कांग्रेसको हुनेछ जीत मेरो होइन तनहुँका जनताको हुनेछ।